राष्ट्रपति विद्यादेवी भण्डारीबाट सन्देश सहित फिर्ता आएको नागरिकता विधेयक प्रतिनिधि सभाबाट भोलि पारित गर्ने तयारी भएको छ। भोलि बस्ने प्रतिनिधि सभाको बैठकमा नागरिकता विधेयक पारित गर्ने सम्भावित कार्यसूची रहेको छ। प्रतिनिधि सभा नियमावलीको नियम 136 अनुसार राष्ट्रपतिबाट पुनर्विचारको लागि सन्देश सहित विधेयक फिर्ता भएपछि सभालाई जानकारी दिइन्छ। यस्तो जानकारी संसद सचिवालयले प्रतिनिधि सभामा सोमबार नै पठाइसकेको छ। भोलि गृहमन्त्री बालकृष्ण खानले नागरिकता विधेयकमाथि सदनमै पुनर्विचार गरियोस् भन्ने प्रस्ताव राख्नुहुनेछ। अब यो विधेयकको प्रक्रिया के हुन सक्ला? हामीले संविधानविद डाक्टर विपिन अधिकारीसँग कुराकानी गरेका छौँ। यस्तो राष्ट्रपतिले कुनै स्ट्यान्ड लिएको चाहिँ होइन, यस्तै हुनुपर्छ भनेर राष्ट्रपतिले भनेको पनि छैन। राष्ट्रपतिले के हो भने, जब नागरिकता सम्बन्धी विधेयक यत्रो चाहिँ आमूल परिवर्तन गरिँदैछ भने, यदि संसदले कुनै किसिमले निराकरण गर्न चाहन्छ भने त्यो अवसरको प्रयोग गर्नुपर्दछ भन्ने राष्ट्रपतिको चाहिँ दृष्टिकोण त्यो हो। अब यदि संसदले आफ्नो पुरानै अडानमा यदि कायम रहन्छ र सरकारले पनि त्यसैलाई बढाउँछ अगाडि भनेदेखि दोस्रो पल्ट त राष्ट्रपतिले गर्ने भन्ने केही पनि हुँदैन। द्रुत मार्गबाट दलहरूले किन यसलाई चाहिँ अगाडि बढाउने निर्णय गरे, विशेष गरी सत्ता गठबन्धनका दलहरूले, त्यसको अन्तर्य के हुन सक्छ? एक अर्को चाहिँ राष्ट्रपतिले यसलाई फिर्ता पठाउनुमा छुपेको त्यो स्वार्थ केही हुन सक्ने सम्भावना केही त्यस्तो देखिन्छ तपाईँले त्यो संविधानको छिडीबाट हेर्दा? अब राजनीतिक कुराहरू धेरै होला, तर सामान्यतया यो एउटा धेरै राष्ट्रिय महत्वको विषय हो, किनभने नागरिकताको विभिन्न इस्युहरू यसमा संलग्न छ र मूलत दुईटा विषयहरू धेरै महत्वपूर्ण देखिन्छन्। एउटा चाहिँ स्वघोषणा सम्बन्धी जुन व्यवस्था छ त्यसका बारेमा टिका टिप्पणी भएका छन्। दोस्रो चाहिँ यो वैवाहिक अङ्गीकृत नागरिकताको सम्बन्धमा यो समयावधि उल्लेख नगरेको भन्ने कुरालाई पनि चाहिँ धेरै मान्छेले टिप्पणी गरेको चाहिँ अवस्था छ। त यो दुईटा विषयवस्तुहरू किन संसदमा पर्याप्त रूपमा छलफल हुन सकेन भन्दा, किनभने संसदीय प्रक्रियालाई फास्ट ट्र्याकिङ गरियो, छलफल पनि हुन सकेन, राष्ट्रिय दृष्टिकोण पनि हुन सकेन। यो एउटा सरकार पावरमा भएका कारणले चाहिँ यस्तो गर्छु भन्ने होइन कि जुनसुकै सरकार पावरमा होस् तर राष्ट्रिय दृष्टिकोण चाहिँ राख्नुपर्दछ, किनभने यो राष्ट्रिय स्तरको विधेयक हो र देशलाई दीर्घकालीन रूपमा यसले प्रभावित गर्दछ भन्ने दृष्टिकोण चाहिँ त्यहाँ भएन र नभएको कारणले गर्दाखेरि पनि राष्ट्रपतिले यी इस्युहरू ओभरलुक हुनु हुँदैन भन्ने दृष्टिकोण राखेको हुन सक्दछ। अब राजनीतिमा निश्चित रूपमा हरेक काम कारवाहीको अर्थ हुन्छ। अब अहिलेको निर्णय कार्यान्वयन होला नहोला, कुन रूपमा होला, तर त्यसको दूरगामी प्रभाव चाहिँ हुन्छ। अब प्रक्रियागत हिसाबले अगाडि बढ्दाखेरि चाहिँ कसरी अगाडि बढ्ने हो त? संसदमा राष्ट्रपतिको जुन कन्सर्नहरू छ त्यो सँगसँगै यो समितिमा यी विषयहरूमा छलफल हुनु पर्यो। यो फुल हाउसले गर्ने कुरो होइन, यो त सम्बन्धित समितिमा जानु पर्यो, सबै पार्टीका मान्छेहरू बस्नु पर्यो र पार्टीगत रूपमा होइन, यो देशको कानुन र व्यवस्थालाई कसरी दरिलो बनाउने भन्ने आधारमा छलफल गरेर अनि आएका संशोधनहरूलाई निकास दिनु पर्यो।